क्वेश्चन नंबर एक, एउटा हरियो घर छ, हरियो घर भित्र सेतो घर छ, सेतो घर भित्र रातो घर छ, रातो घर भित्र केटा केटी छन्, त्यो के हो? यसको आन्सर हुन्छ तरबुजा। क्वेश्चन नंबर दुई, जति सुकायो उति भिज्ने के हो? यसको राइट आन्सर हुन्छ रुमाल। क्वेश्चन नंबर तीन, पानी में फाल्यो भने म मर्छु, तर दसौँ तलाबाट फाले पनि मलाई केही पनि नहुन्न, म को हुँ? यसको राइट आन्सर हुन्छ पेपर। क्वेश्चन नंबर चार, रातमा तिमीसँगै हुने बिहान भएपछि छुट्ने के हो? यसको राइट आन्सर हुन्छ सिरानी। क्वेश्चन नंबर पाँच, कुन प्राणीले कहिल्यै आँखा चिमल्दैन? यसको आन्सर हुन्छ माछा। क्वेश्चन नंबर छ, आफूलाई चोट लाग्दा मानिस जस्तै रुने प्राणी कुन हो? यसको राइट आन्सर हुन्छ भालु। क्वेश्चन नंबर सात, कुन प्राणी आकाशबाट परेको पानी मात्र पिएर बाँच्न सक्छ? यसको राइट आन्सर हुन्छ काकाकुल। क्वेश्चन नंबर आठ, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? यसको राइट आन्सर हुन्छ जनकपुरको जानकी मन्दिर। क्वेश्चन नंबर नौ, रातमा सूर्य उदाउने देश कुन हो? यसको राइट आन्सर हुन्छ नर्वे। क्वेश्चन नंबर दस, मानिसको मस्तिष्कको तल कति हुन्छ? यसको राइट आन्सर हुन्छ 1350 ग्राम। क्वेश्चन नंबर एघार, मानिसको शरीरमा भएको सबैभन्दा लामो हड्डी कुन हो? यसको आन्सर हुन्छ तिघ्राको हड्डी। क्वेश्चन नंबर बाह्र, मानिसको शरीरमा कति प्रकारका दाँत हुन्छ? यसको राइट आन्सर हुन्छ चार प्रकारका। क्वेश्चन नंबर तेह्र, संसारको जुनसुकै भूभागमा पाइने चारा कुन हो? यसको राइट आन्सर हुन्छ भङ्गेरा। क्वेश्चन नंबर चौध, एउटा खाली टोकरीमा कतिवटा स्याउ राख्न सकिन्छ? यसको राइट आन्सर हुन्छ एउटा, किनभने एउटा राखेपछि टोकरी खाली हुँदैन। क्वेसन नम्बर पन्ध्र, सबैभन्दा धेरै बाँच्ने जीव कुन हो? यसको राइट आन्सर हुन्छ कछुवा। के तपाईँले यस्तो भिडियो मनपर्छ भने प्लिज लाइक गर्नु होला, अनि च्यानल पनि हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा प्रेस गरिदिनु होला।